नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सोलुखुम्बुको माप्या दुधकोशी गाउँपालिकामा अस्पताल उद्घाटन हुँदा जनतामा छाएको खुसीबारे चर्चा गर्नेछौँ। कोरोना भाइरसको बढ्दो प्रभावले देशका दूरदराजमा स्वास्थ्यको पहुँच बढ्दै गएको छ। देशका विभिन्न भागमा अस्पतालहरू एकैसाथ शिलान्यास हुँदै निर्माणको चरणमा पुगेका छन्। विगतमा लामो दूरी पार गरेर विभिन्न अस्पतालहरू धाउनु पर्ने बाध्यता हट्दै गएको छ। प्रदेश 1 अन्तर्गत पर्ने सोलुखुम्बुको माप्या दुधकोशी गाउँपालिकामा अस्पताल उद्घाटन हुँदा यहाँका स्थानीय मात्रै दङ्ग परेनन्। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू समेत गरे के हुँदैन भन्दै दङ्ग परे। पछिल्लो समय देशका दूर दराजमा पनि अस्पतालहरू निर्माण भइरहेका छन्। मानिसहरू आफ्नो घर नजिकै रहेको स्थानमा उपचार पाइरहेका छन्। कोरोना भाइरस फैलिएपछि अहिले दूर दराजका विभिन्न स्थानमा स्वास्थ्यकर्मी सहितका विभिन्न पूर्वाधारहरू निर्माण भइरहेका छन्। केही दिन पहिला सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 3 स्थित खास्ताप गाउँपालिकामा प्राथमिक अस्पतालको उद्घाटन गर्दा यहाँका मानिसहरूमा नजिकैको स्थानमा उपचार पाउने आशा पूरा भएको छ। विगतका वर्षहरूमा टाढा गएर उपचार गर्नुपर्ने बाध्यता यहाँका स्थानीयबाट टाढा भएको हो। पछिल्लो समय अस्पताल मात्रै होइन, अन्य विकासका पूर्वाधारहरू धमाधम निर्माण हुन थालेपछि यहाँका स्थानीय दङ्ग परिरहेका छन्। माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 3 मा भइरहेको अस्पताल विकासलाई यहाँका स्थानीयले नियालिरहेका छन्। गाउँपालिकाले निर्वाचनको बेला गरेका बाचाहरू पूरा गरिरहेको स्थानीयको भनाइ छ। आफ्नो नजिकै विशेषज्ञ डाक्टरहरूको सेवा पाउने भएपछि यहाँका स्थानीयहरू आफूलाई भाग्यमानी ठानिरहेका छन्। यो एउटा चाहिँ हाम्रो माप्या दुधकोशी गाउँपालिकाको ऐतिहासिक कार्यक्रम हो। यो चाहिँ अब हामीले चाहिँ प्राथमिक अस्पताल पाउनु, उद्घाटन गर्न पाउनु, यो चाहिँ माप्या दुधकोशी गाउँपालिकाको यो चाहिँ एकदम ठुलो र प्रभावकारी कार्यक्रम हो र धेरै वर्ष अगाडिको यो माप्या दुधकोशी गाउँपालिकाको र जनताले चाहेको, सबै जनताले चाहेको चाहिँ यो उपलब्धि पनि हो। त्यसैले आज मुख्य हाम्रो माननीय अब त्यसपछि विशेष अतिथिहरूको उपस्थिति पनि राम्रो भएको छ र यहाँ एमबिबिएस डाक्टर आइसक्नु भएको छ र यो माप्या दुधकोशी गाउँपालिका लगायत यहाँ चाहिँ खुम्बु गाउँपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा समेत अहिले एमबिबिएस डाक्टर नभएको हुनाले यो चाहिँ एउटा ऐतिहासिक र उपलब्धिमूलक छ भन्ने चाहिँ मेरो र यो जनता हाम्रो माप्या दुधकोशी गाउँपालिका सबै समग्र जनताको चाहिँ एउटा ठहर छ। भौतिक संरचनाको हिसाबले पहिला हामीसँग सीमित भवनहरू थिए र एक हिसाबले हामीसँग यो बाहिर जे देखिन्छ तर भित्र हामीसँग चाहिँ एक हिसाबले क्वालिटीयुक्त अथवा अब हामीसँग प्रविधियुक्त र एक हिसाबले पहिला चाहिँ हामीसँग अब पर्याप्त हामीसँग चाहिँ कर्मचारी पनि हुनुहुन्न थियो। अहिले यहाँ पुग्दो र स्थायी कर्मचारी पनि हुनुहुन्छ। अब एनएमहरू र एमबिबिएस डाक्टर आउनु भएको छ। यहाँ एक हिसाबले भौतिक हिसाबले भन्ने हो भने यहाँको चाहिँ यो माप्या दुधकोशी गाउँपालिका लगभग सोलुखुम्बुमा नै नमुना एक हिसाबले यो भवनहरू पनि उपलब्ध छ र यसमा कर्मचारी पनि पुग्दो छन् भन्ने चाहिँ मेरो अब विश्वास छ। हामी आज अत्यन्तै एउटा खुसीको क्षणमा छौँ कि आज यो ठाउँमा हस्पिटल हामीले प्राप्त गरेका छौँ र विगत समयमा पनि जो स्वास्थ्य चौकीले दिनुपर्ने सुविधा त दिइराख्नु भएको थियो, तथापि पनि त्यसमा जनशक्तिहरू कम थियो र यहाँ सेवा सुविधा कम थियो र अब आजको दिनदेखि पक्कै पनि हामी यो एउटा भौगोलिक विकटताको क्षेत्रमा रहेको जनसमुदाय यहाँका व्यक्तिहरू कि हामी यहाँभन्दा टाढा गएर चाहिँ हामीले स्वास्थ्य सुविधा लिनुपर्ने, केही ठुल्ठुलो समस्याहरू भएको खण्डमा हामी हेली चार्टर गर्नुपर्ने र अब गाडी रिजर्भ गर्नुपर्ने र हिजोको दिनमा गाडीको पहुँच नहुँदाखेरि हामीले मान्छेले बोकेर लानुपर्ने अवस्था थियो। आजको दिनदेखि पक्कै पनि हामीले के अत्यन्तै यस्तो उत्साह उमङ्ग लिएका छौँ, त्यो महसुस भएको छ र भोलिको दिनमा पक्कै पनि यहाँका जनसमुदायले, यहाँका हाम्रो तमाम जो
स्वास्थ्य सम्बन्धी समस्या परेको व्यक्तिहरूले पक्कै पनि हामीले सेवा सुविधा यहीँ पाउनेछौँ कि आर्थिक अभाव भएका व्यक्तिहरूलाई पनि पक्कै पनि यो स्वास्थ्य प्राथमिक अस्पतालले पक्कै पनि राम्रो सेवा दिन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। प्रदेश सांसद बुद्धि कुमार राज भण्डारी र गाउँपालिका अध्यक्ष बुद्धि किरण राईले 15 शैय्याको अस्पताल उद्घाटन गर्दा यहाँका मानिसहरूमा खुसीको सीमा रहेन। खास्ताप स्थित इलाका स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी सङ्घीय सरकारको सहयोगमा उक्त अस्पताल निर्माण गरिएको गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईको भनाइ छ। प्राथमिक अस्पतालले साबिकका गाविसहरू बासा, काकु, बाकु, जुबिङ र देउसका करिब 3000 घरधुरीलाई सुविधा सम्पन्न आँखा क्लिनिक समेतको सेवा प्रवाह गर्ने गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईले बताए। हाल 1 जना MBBS डाक्टरको प्रत्यक्ष संलग्नतामा रही 15 जना जनशक्ति सहित स्वास्थ्य सेवा उपलब्ध गराइने अध्यक्ष राईको भनाइ छ। हामीले यो बोर्ड बाहिर हस्पिटलको रूपमा राख्नु ठुलो कुरा होइन, हामीले हस्पिटल उद्घाटन गर्नु ठुलो कुरा होइन। यद्यपि यसले दिने सेवा प्रवाहसँग अब जोडिन्छ। त्यो सेवा प्रवाहसँगै यहाँको भौतिक संरचना, यहाँको उपलब्ध स्रोत साधनलाई परिचालन गर्ने कुरा महत्त्वपूर्ण रूपमा रहन्छ कि यसको लागि हामीले MBBS डाक्टर यहाँ बोलाइसकेका छौँ कि उहाँले चाइनाबाट MBBS को कोर्स सकेर आउनु भएको छ। यो कोर्ससँगै यहाँ हाम्रो 2 जना स्टाफ नर्स हाम्रो कर्मचारी थपिनेछन्। त्यसमा उहाँहरू आज आइपुग्नु भएको छैन। भ्याकेन्सी अनाउन्स हामीले गरिसकेका छौँ र सिलेक्सनको काम सकिसकेको छ। उहाँहरू चाँडै आउनुहुनेछ केही दिनभित्र। त्यसो हुँदाखेरि यहाँ सेवा सुविधा साँच्चै हामीले निकै राम्रो प्राप्त गर्नेछौँ। हिजो पनि हामीले प्राप्त गरिरहेका थियौँ कि स्वास्थ्य कर्मी साथीहरू अहोरात्र खटेर हामीले सेवा प्राप्त गरिरहेकै छौँ कि यो प्राप्तिसँगै थप सेवा सुविधा बढेर गएको छ। यो सेवा सुविधा बढाउनमा सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई आर्थिक बजेट विनियोजन गरेर हामीलाई काम गर्ने एउटा मौका दिनुभएको छ कि सङ्घीय सरकार र प्रदेश सरकारलाई हामी गाउँपालिकाको तर्फबाट हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारलाई एकपटक जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ कि यो सेवा सुविधा बढाउनमा अब भौतिक सेवा सुविधा, भौतिक संरचना निर्माण गर्नको लागि सङ्घीय सरकारबाट 14.5 करोड, प्रदेश सरकारबाट 1 करोड बजेट प्राप्त भइरहेको छ। केही हप्ताभित्र त्यो भवन निर्माणको लागि अब हामीले शिलान्यास कार्यक्रम राख्दैछौँ। यो खुसीको कुरा पनि तपाईँहरूलाई म राख्न चाहन्छु। यो सँगै प्रदेश माननीय प्रमुख अतिथिज्यूले आज कुरा उठाउनु भयो। वाकुमा रहेको एउटा चाहिँ टापुको रूपमा जो स्वास्थ्यमा स्वास्थ्य सेवा लिने कुरा, अन्य शिक्षा र चाहिँ यो सडक र चाहिँ पुलसँग जोडिएका कुराहरू जो टापुको रूपमा व्याख्या गरिँदैछ, त्यही ठाउँमा अब हामी केही हप्ताभित्र 2 करोड 40 लाखको हामी चाहिँ भवन त्यहाँ शिलान्यास गर्दैछौँ। यसको लागि वान हट नेपालले पनि बजेट यसमा चाहिँ विनियोजन गरेको छ। त्यसै गरी एक्सन फर नेपाल, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा त्यहाँ भवन निर्माण हुँदैछ। त्यसको DPR तयार भइसकेको छ र काम सुरुवात हुन चाहिँ अब केही दिनभित्र चाहिँ सुरुवात हुने यहाँहरूलाई म खुसीको जानकारी गराउन चाहन्छु। सँगै यो हस्पिटलको भवन निर्माणको लागि यहाँ 11 रोपनी जग्गा निशुल्क प्राप्त भइसकेको छ। पास गर्नको लागि हामीले निर्णय गरिसकेका छौँ र CDO साहबसँग पनि कुरा भइसकेको छ। हामी केही दिनभित्र त्यो जग्गा पास गर्दैछौँ कि निशुल्क जग्गा उपलब्ध गराउनु हुने यहाँका जो खुला हृदयका चाहिँ यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। तपाईँहरूले कन्जुसाइ नगर्नुहोस्। 11 रोपनी जग्गा उपलब्ध भएको छ र यो सँगै स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा 7 नम्बर वडामा पनि हामी चाहिँ त्यहाँ स्वास्थ्य केन्द्र स्थापना गरेर चाहिँ सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। वडा नम्बर 7 लाई पनि अब हामीले स्वास्थ्य सेवा सुविधासँग चाँडै जोड्दैछौँ। पहिले विभिन्न रोगको उपचार गर्न काठमाडौँ धाउनुपर्ने बाध्यता थियो भने अब
अन्त्य भएको र प्राथमिक अस्पतालको उपचारका लागि काठमाडौँ नै जानुपर्ने पहिलेको अवस्थालाई बदल्न सकेको माप्य दुधकोशी गाउँपालिकाकी उपाध्यक्ष जुनिता माया मगरले बताए। यो प्राथमिक अस्पताल उद्घाटनले समग्र हाम्रो नागरिकको स्वास्थ्यमा प्रत्यक्ष रूपमा यसले सेवा अथवा टेवा पुर्याउनेछ र प्रत्यक्ष रूपमा जनताको स्वास्थ्यसँग जोडिएको विषय भएकोले पनि यो प्राथमिक अस्पतालले समग्र माप्य दुधकोशी गाउँपालिकाको नागरिकहरूको मात्र नभई हामीसँग रहेका हाम्रो छिमेकी गाउँपालिकाका नागरिकहरूलाई पनि स्वास्थ्य सेवा प्रदान गर्नमा सहयोग पुग्ने हामीले अपेक्षा लिएका छौँ। जो संविधानमा व्यवस्था भएअनुसार नागरिकको स्वास्थ्य उपचारको चाहिँ व्यवस्था गर्ने जो संविधानमा व्यवस्था भएअनुसार हामीले यो स्थानीय तहमा गाउँपालिकाले अहिले प्राथमिक अस्पतालको चाहिँ रूपमा अगाडि कार्यान्वयनको बाटोलाई बढाएको छ। त्यसमा पनि माप्य दुधकोशी गाउँपालिकामा जो 1500 को हस्पिटल बनाउने जो नेपाल सरकारबाट हामीलाई स्वीकृत भएअनुसार हामीलाई अनुमति प्राप्त भएअनुसार हामीले अहिले गाउँपालिका र प्रदेश सरकार केन्द्र सरकारको तीनै तहको सरकारको संयुक्त लगानीमा हामी यो चाहिँ प्राथमिक अस्पताल हामीले उद्घाटन गरिरहेका छौँ। हाम्रो माप्य दुधकोशी गाउँपालिका जस्तो आर्थिक हिसाबले एकदमै पछाडि परेको, हामी गरिबी बेरोजगारको अवस्थामा हामी एकदमै गुज्रिरहेको ठाउँमा यो प्राथमिक अस्पताल उद्घाटन भइरहँदाखेरि यो अस्पतालले यस क्षेत्रमा यस भेगमा रहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी साथै विशेष गरी अझ यहाँ रहेका गरिब विपन्न जो चाहिँ समस्या पर्दाखेरि ठुलो समस्या अथवा आकस्मिक कुनै घटनाहरू घटिरहँदाखेरि पनि उपचार गर्नको लागि तत्काल हेलिकप्टर रेस्क्यु गर्न नसक्ने जो नागरिकहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्यमा यो अस्पतालले टेवा पुर्याउने हामीले अपेक्षा लिएका छौँ। जनताको स्वास्थ्यमा परेको प्रभावबारे आफूले प्रदेश सभामा भूमिका खेल्ने प्रदेश सांसद बुद्धि कुमार राज भण्डारीले बताए। अहिले सगरमाथाको टुप्पोसम्म पुग्ने मानिसहरूलाई समेत अस्पतालले सहयोग पुर्याउने उनले जिकिर गरे। प्राथमिक अस्पताल र 15 शैय्याको अस्पताल निर्माणमा आफूहरू लागि परेको उनको तर्क छ। जनताको स्वास्थ्यमा हुने हरेक क्रियाकलापमा प्रदेश सरकार अनि तपाईँले पढाउनु भएको मान्नेको हैसियतले के गर्नुभयो भन्ने जिज्ञासा हुनसक्छ। हामीलाई संविधानले दिएको अधिकार छ। स्वास्थ्यमा हाम्रो स्वस्फूर्त अधिकार मध्ये यो प्राथमिक अस्पताल उद्घाटनको एउटा सुरुवात हो। यो प्राथमिक अस्पताल उद्घाटन सँगसँगै निकट भविष्यमा अब हाम्रो 15 शैय्याको अस्पतालको सुरुवात गर्छौँ। त्यो सुरुवातीले मलाई लाग्छ हाम्रो यो गाउँपालिकाको जनताको स्वास्थ्यमा मात्र नभएर यो अन्तर्गत यो बाटोमा हिँडुल गर्ने सगरमाथाको टुप्पासम्म पुग्ने संसारको मान्छेहरूलाई पनि यो अस्पतालले निकै सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास छ। त्यस अर्थमा पनि यो स्वास्थ्य अस्पताल, यो प्राथमिक अस्पताल र 15 शैय्याको अस्पताल बनाउनको निम्ति हामी एकदम जोडले लागेका छौँ। त्यो अन्तर्गत प्रदेश सरकारले तपाईँहरूको 15 शैय्याको अस्पताल निर्माण गर्नको लागि गत वर्ष नै अथवा यो वर्षको बजेटमा 1 करोड रुपियाँ बजेट विनियोजन गरेको अवस्था छ। त्यो तपाईँलाई जानकारी गराएँ। त्यसो भएको हुनाले तपाईँलाई एउटा अनुरोध के गर्छु भन्दाखेरि हाम्रो प्रतिपक्षका मित्रहरू विकास गरेन, हामी कम्युनिस्ट यिनीहरूलाई हामी मान्दैनौँ, यिनीहरू कम्युनिस्ट भन्छन्। मैले उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँहरू यत्रो लामो समयसम्म 16 जिल्लाको जनप्रति बन्नुभयो, राष्ट्रमा सरकार चलाउनु भयो, तपाईँहरूले 16 जिल्लाको कुन विकासमा तपाईँले के गर्नुभयो त्यसको फेरिस्ता बताउन सक्नुहुन्छ भने म अहिले प्रदेश सभाको मान्य हैसियतबाट तपाईँहरू त्यो सही रूपमा जनताले मूल्याङ्कन गरेको छ भने म राजीनामा दिन तयार छु। तपाईँहरूको हिम्मत छ प्रतिपक्षका हाम्रा पूर्व जनप्रतिनिधिहरूको हामीले यो काम ठोस गर्यो भने देखाउने चाहिँ आधार छ, होइन भने अफवाहको रूपमा सही कामलाई सही भन्नुस्, अफवाहको रूपमा फैलाउने काम नगर्नुस्। धेरै वर्ष अगाडिदेखिको सपना अहिले पूरा भएको स्थानीयको भनाइरहेको छ।
विभिन्न ठाउँमा डाक्टर नभएको अवस्थामा अहिले गाउँपालिकामा डाक्टर उपस्थित हुनुले पनि ऐतिहासिक भएको स्थानीयको भनाइ छ। उनीहरूले सीमित भवनहरू भए पनि अहिले भने भौतिक संरचना समेत राम्रो भएको तर्क गरे। पहिला स्वास्थ्य चौकी भइराख्दाखेरि हामीले एउटा सिटामोल मात्र खान पाइन्थ्यो भने अब धेरै सेवा सुविधा आएको छ। गत वर्ष आँखाको शाखा यही स्थानमा उद्घाटन गरेर अहिले सेवा सुविधा पाइराखेको छ र यो गाउँपालिका प्राथमिक अस्पताल भइराख्दाखेरि यहाँको हामी जनताहरू यहाँको गाउँलेहरू धेरै खुसी छौँ र अब उपचारहरू गर्नको निमित्त हामी टाढा जानुपर्ने अवस्था छैन। हामीलाई धेरै खुसी लागेको छ। यसरी नै यो बन्धन अझ माथि 1500 हस्पिटल बनिराख्दाखेरि त्योभन्दा पहिला नै हामीले यो सुविधाहरू पाइरहेको अवस्था छ। हामीलाई खुसी लागेको छ। यहाँको जनप्रतिनिधि, यहाँको समाजसेवी सम्पूर्णलाई हामी जनताको तर्फबाट र गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राथमिक अस्पताल उद्घाटन भएपछि यहाँका स्थानीय खुसी छन्। स्थानीय ठाउँमै विभिन्न सेवा सुविधा पाउँदा आफूहरूलाई विगतका दिनहरूले झस्काए पनि अब बिस्तारै आफ्ना सपनाहरू पूरा हुने बताए। गाउँपालिकामा यस अगाडि आयुर्वेदिक शाखाको विस्तार गरिए पनि प्रशस्त स्वास्थ्य सम्बन्धी भौतिक संरचना तथा जनशक्ति अभावका कारण सञ्चालनमा आउन सकेको थिएन। अहिले गाउँपालिकामा भौतिक संरचना लगायत जनशक्ति समेत राम्रै रहेको स्थानीयको भनाइ छ। यो अगाडिको भौतिक संरचना चाहिँ स्वास्थ्य चौकी स्तरको संरचना थियो। अहिले चाहिँ हामीले बनाएको चाहिँ यो हस्पिटल अस्पताल स्तरीयको यो संरचना हो र अब हामीले अस्पताल सुरु गरेको। यहाँ तपाईँको 2-3टा कुराहरू हामीले थपेको छौँ। एउटा चाहिँ ल्याब थप्यौँ, एउटा तपाईँको एक्सरे थपेको छौँ, अनि अर्को चाहिँ आँखा थपेको छौँ। आँखाको केन्द्र छ त्यो थप भएको छ। अनि डक्टरबाट पहिला चाहिँ स्वास्थ्य चौकीमा चाहिँ हेल्थ असिस्टेन्ट र के अरे अहेवा अनमीबाट उपचार पाउँथ्यो भने अहिले डक्टर MBBS विशेषज्ञबाट उपचार पाउँछ। होइन, तिलगङ्गा आँखा केन्द्रबाट हामीले चाहिँ स्वीकृति लिएर सहकार्य गरेर उहाँहरूको सहकार्यमा यो सुरु भएको आँखाको नर्मली भन्नाले तपाईँको अब मोतियाबिन्दु भयो, अनि तपाईँको रतन्दो, टाढा आँखा नदेख्ने, नजिकको नदेख्ने, ती कुरालाई चाहिँ हामीले यहाँ डायग्नोसिस गरेर चस्मा शुद्धको सेवा चाहिँ दिन्छौँ हामीले। अनि अपरेसन त अब यहाँ विशेषज्ञबाट सर्जनबाट हुने हो, गाइनाकोलोजिस्टबाट। यहाँ अपरेसन चाहिँ हुँदैन। सामान्य डेलिभरी नर्मल के अरे सुत्केरी गराउने काम चाहिँ यहाँ हुन्छ। यो हामीले सुरु त गऱ्यौँ सबै कुराहरू, त अझै तपाईँको यो 1500 गऱ्यौँ। 1500 अनुसार जुन अब सरकारले एउटा ठुलो संरचनाको जुन बजेट पठाएको छ त्यो अनुसारको चाहिँ अब हामीले भवन बनायो भने अझै राम्रो। जनशक्तिको नजरबाट अहिले तत्काल हामीले यति जनशक्तिले चाहिँ यति सेवा हामी दिन सक्छौँ भन्ने हाम्रो एउटा आशा पनि छ र हामीले सोचेको पनि हो। स्थानीय स्तरमा यस्ता विकासका पूर्वाधारहरू निर्माण हुनु राम्रो कुरा हो, तर यसको विकास र संरक्षण गर्ने कुरामा पनि ध्यान दिन जरुरी देखिन्छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा सोलुखुम्बुको माप्या दुधकोशी गाउँपालिकामा अस्पताल उद्घाटन हुँदा जनतामा छाएको खुसीबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।